माननीय सभापति महोदय, म अहिले खास कर्णाली प्रदेश निजामती सेवा को गठन संचालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक सम्बन्धीको सैद्धान्तिक छलफलको लागि म यहाँ उपस्थित भएको छु। सभापति महोदय, मैले विशेष समय मागिन, यसै सन्दर्भमा अलि अति आवश्यक र प्रदेश सभाको नै गरिमामाथि अलि धावा बोलिने जस्तो बाहिर कुरोहरू आएको हुनाले मेरो यो सैद्धान्तिक छलफल राख्नुभन्दा अगाडि यसमा म अनुमति पाऊँ भन्दै सभापति महोदयलाई म अनुरोध गर्न चाहन्छु। सभापति महोदय, म सभामुख ज्यू, प्रदेशका सचिव ज्यू, सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज अरू प्रदेशहरूले समितिहरू बनाउन सकेका छैनन्, केन्द्रमा त ठुलो लफडा नै छ, हामीले समयमा बनायौँ। तर म त सधैँ भन्ने गरेको सभापति महोदय, सचिवको पद मात्र होइन हाम्रो पनि महासचिव हुनुपर्छ भनेर मैले बेला बखतमा भन्ने पनि गरेको थिएँ। मलाई हिजो यहाँ कुरा सुन्दा र बाहिर कुरा सुन्दा लज्जास्पद भएको छ। हाम्रा चारवटा समितिहरू छन्, समितिहरूको क्षेत्र अधिकार हुन्छ सभापति महोदय, त्यसैले त्यहाँ लेखिएको छ त्यो क्षेत्र अधिकारभित्र कसले कहाँ कहाँ जाने भन्ने कुराहरू हुन्छ। यहाँ हामी के भन्न थाल्यौँ भने हामी छड्के गरेका, छड्के कहिल्यै पनि समितिले गरेको आजसम्मको इतिहासमा मैले बुझेको छैन सभापति महोदय। छड्के कसले गर्छ? सरकारले गर्छ। कुन कार्यालयमा गर्ने भन्ने पनि त्यो सरकारले गर्ने कुराहरू हुन्। अब क्यामेराम्यान लिएर हरहर प्रदेश अस्पतालमा गएको छ, हरहर लोकसेवामा गएका छन्। यो कहाँको नियम हो? प्रदेश अस्पताल सामाजिक समिति अन्तर्गत पर्छ, हेर्न जाने जान सबैको अधिकार छ, तर त्यसमा समन्वय गरेर सामाजिक समितिको सभापति, त्यहाँका पदाधिकारीहरू अरू गएर जाने कुराहरूमा जाने कुरा सही हो। तर यहाँ त मैले के सुने, छड्के भयो भन्दाखेरि म त अचम्मै माने सभापति महोदय, यसले हाम्रो स्तर कति हो भन्ने देखाउँछ। त्यो समितिका सचिवहरूको क्षमता कति हो? त्यहाँ अहिले त माननीय सदस्यहरू नयाँ हुनुहुन्छ, सभापति नयाँ हुनुहुन्छ, कानुनले यस्तो गर्छ भनेर भनेर सिकाउनु पर्छ कि पर्दैन सभापति महोदय? हिजो लोकसेवामा यहीँ मैले त यहाँ आएर कुरा सुने, बजारभरि हल्ला छ, लोकसेवाको भयानक त एक्जाम भइरहेको छ, इन्टरभ्यू भइरहेको छ, सरासट यहाँबाट गएर क्यामेरासहित मन्त्रीसहित सारा गएर चाहिँ घडाङ घुडुङ। त्यो एउटा यस्तो संस्था हो जुन संस्थामा ओल्लो कोठा कुन कर्मचारी कुन कोठामा बसेको छ भने पनि एकजना त्यहाँको दुईजना मान्छे बाहेकहरूले थाहै पाउँदैन सभापति महोदय। त्यहाँ आइडी कार्ड झुन्ड्याउने कुरा हुँदैन, काठमाडौँ प्रश्न बनाउन जाँदाखेरि त्यो बनाउन गएको भन्ने हुँदैन। अब सरकारले अख्तियारको प्रमुख बनाउँछ अनि त्यो अख्तियारको प्रमुखले प्रधानमन्त्रीलाई कारवाही गर्छ कि गर्दैन? मैले बनाएको त्यसरी मैले छड्के जान पाउनुपर्छ भन्ने कुरा, यसले गर्दाखेरि हाम्रो अलिकति लज्जास्पद भएको छ। यो कुरामा म विशेष गरेर भन्ने बानी छ, सचिवज्यूले दुःख नमान्नु होला, समितिका सचिवहरू पनि नियन्त्रणमा नभएको जस्तो, सभामुखज्यूले पनि निर्देशन नदिएको जस्तो, यो पहिला कसैलाई आयो भने म फलान ठाउँमा जाँदैछु भनेर एउटा अर्जी फालेर हिँड्ने कुरा चाहिँ यो हुन सक्दैन। यसले गर्दाखेरि हामी प्रदेशको चाहिँ अलिकति बदनामी भएको छ। संवैधानिक अङ्गप्रतिको व्यवहार गर्नुपर्ने के हो? विधेयक सम्बन्धी अर्को एउटा चाहिँ नयाँ गाई जत्रा मैले हिजो देखेँ, सबै माननीयज्यूहरूले लेखेको छ, पार्टीका के अरे समितिका सभापतिज्यूहरूलाई लेखिएको छ, विद्युत विकासको चाहिँ समितिमा गइसक्यो, 72 घन्टा लगाइसक्यो, संशोधन हाल्नेले हालिसके, गर्वका साथ सरकारका मन्त्रीज्यूहरू, समितिका सभापतिज्यूहरू, माननीयज्यूहरू, हामी त भोलि कार्यक्रम छ जाँदै गर्ने भन्दाखेरि, अब एउटा कुरो के बुझ्नु पऱ्यो भने यो 40 जना हामी जति छौँ,
त्यो भन्दा अगाडि पाइन्थ्यो जुन दिन त्यो विधेयक यहाँ दर्ता भयो दर्ता हुँदाखेरि प्रदेशमा कति सचिवालयमा पाँच दिनसम्म बस्छ पाँच दिनको अवधिभित्र छलफल गरेको भए बहस गरेको भए सबैलाई बोलाएको भए हुन्थ्यो नि त यो योभन्दा लज्जास्पद कुरा के हुन सक्छ सभामुख महोदय हामीले तालिम दिनुपर्ने हो कि के अप्ठ्यारा भएका हुन् कि अथवा हामीले के सम्झ्यौँ भने हामी त जे पनि गरे हुन्छ जहाँ पनि गए हुन्छ भन्ने कुरा हो यो चाहिँ साह्रै चाहिँ यो हाम्रो नै लज्जास्पद मलाई बोध भएकोले यति कुरा मैले राख्न चाहेँ सभामुख महोदय र साथसाथै अहिले एउटा यहाँ उठेको कुरा म सरकारको मन्त्री त होइन मुख्यमन्त्री त होइन तर म पनि एउटा हुम्लीवासी भएको हुनाले अहिले जुन उठेको कुरामा अलिकति कुरा मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ मलाई सभामुख महोदय घटना तल घट्यो म सल्यान थिएँ यहाँबाट हाम्रो माननीय जितबहादुर मल्ल जो सार्वजनिक लेखाको पनि सभापति हुनुहुन्छ यहाँ त यस्तो यस्तो भयो हेलिकप्टरको व्यवस्था नगरिकन हुन्न होला भनेर उहाँले फोन गर्नुभयो फोन गरिसकेपछि मैले मन्त्रीज्यूलाई मैले फोन गरेँ मैले मन्त्रीज्यूलाई फोन गरिसकेँ यस्तो यस्तो भएछ अब दुईवटा कुराहरू एउटा बिरामीहरूलाई तुरुन्तै उपचारको लागि तल पठाउने कुरा र अर्को लास लिने कुरामा भनिसकेपछि मन्त्रीज्यूले दुईवटा एउटा सङ्घको चिठी तल ल्याउनको लागि सेनाको एउटा प्रदेशमा लेख्नुपर्ने भयो भनेर त्यो लेखाउनु भयो हेलिकप्टरको व्यवस्था भएको थियो हेलिकप्टरको व्यवस्था भएर पोस्टमार्टम गर्न जाँदा हुम्लाबाट के खबर आयो सिडी साहबले त्यहीँ गएका हाम्रै मान्छेहरूले उहाँहरूले के गर्नुभयो भने हामी लास बुझ्दैनौँ फिर्ता ल्याउँदैनौँ हामी हेलिकप्टरमा हामीलाई चाहिँ पहिला क्यास चाहियो हातमा भन्ने कुरा चाहिँ त्यहाँबाट भयो मैले सिडी साहबले भनेको पनि मैले पत्याइनँ हाम्रो ठिएका मान्छेहरू त्यहीँ हुनु रहेछ यो हामी लास बुझ्दैनौँ हामी ल्याउँदैनौँ हाम्रा 12-13 मान्छेहरू गमगढी पुगिसकेका छन् भनिसकेपछि ल ठिकै छ त नलिने हो भने केही भएन अनि तल आइसकेपछि त्यो उसमा चाहिँ 50,000 क्रिया खर्च दिइसकेको छ 50,000 दिइसकेको छ त्यहाँको चाहिँ भयो हुम्लाका त्यो लास एकदम गनाइरहेको छ अनि उहाँहरूको भनाइ त्यो साउ ल्याउनु पर्यो भन्दा यो घटना भोलि सबैलाई पर्ला त्यो साउको गाडीले हानेर मारेको होइन त्यो गाडी पल्ट्यो बिमाको पैसा हुने भनेर गर्दाखेरि हाम्रै मान्छेको जिद्दीको कारणले यो भएको हुनाले यो चाहिँ म त्यहीँकै बासी वास्तवमा मैले यो कुरा यहाँ भन्न हुन्थ्यो कि हुँदैन थियो मलाई थाहा भएन सभामुख महोदय तर म त्यहाँकै बासी माननीय सभापतिले बारम्बार एकदम उहाँ कुदेर गइरहेको र सरकार गरेको कुरामा हाम्रा कारणले यो भइरहेको छ अघि पनि सचेतकज्यूलाई मैले भने उहाँ पनि ढ्याबढ्याबे गर्छु भन्दै हुनुहुन्थ्यो यो नगर्नुहोस् यो त हाम्रो पनि लाज हुने कुरा भयो यो कतिखेर ढ्याबढ्याबे गर्ने कुन कुरालाई कसलाई सुनाउनलाई भन्ने कुरामा चाहिँ अलिकति भएन कि भनेर यो भएको यथार्थ कुरो चाहिँ त्यो हो अहिले पनि भनिएको छ बरु केही पैसा पुग्दैन भने त्यो गरौँला बिमाको कुरामा के हुन्छ भने सभामुख महोदय बिमा त प्राप्त गरेन पाउला त अति मान्छेले अहिले कसरी गर्ने यति कुरा मैले राख्दै म चाहिँ यो सैद्धान्तिक छलफलमा मेरा कुराहरू राख्न चाहन्छु सभामुख महोदय यो कर्णाली प्रदेश निजामती सेवा गठन सञ्चालन र सेवा शर्त सम्बन्धको व्यवस्था योभन्दा अगाडि पनि यहाँ आएको फर्केर गएको हो यो असाध्यै महत्त्वपूर्ण चाहिँ विधेयक हो वास्तवमा संविधानपछि हाम्रो कुरा होइन हाम्रो नियमावलीपछि यो एकदम महत्त्वपूर्ण कुरा चाहिँ हो 7 प्रदेशमा 6 प्रदेशको बनिसक्यो हाम्रो मात्रै बाँकी छ यसलाई यथाशक्य हामीले चाँडो बनायौँ यसलाई पास गऱ्यौँ भने कमी कमजोरी भोलि हुनसक्छ त्यसलाई संशोधन गर्दै जान सक्ने अवस्था छ यो विधेयकमा प्रत्येक व्यक्तिको आफ्ना आफ्ना इन्ट्रेस्ट छन् आफ्ना आफ्ना सोच म कसरी बढुवा हुन्छु म हुन्छु कि हुँदैन मैले अहिले यहाँ यसो हेरेँ शहीदलाई 2% राख्ने भनेर भनेको रहेछ अब शहीदलाई 2% राख्ने भन्ने बित्तिकै फेरि विस्थापितलाई 2% राख्नुपर्ने होला यस्तो कुरामा चाहिँ हामी अलिकति ख्याल गर्नुपर्ने हो कि र अर्को संविधानलाई नै भोलि निजामती ऐन सङ्घको के आउँछ त हामीलाई अहिलेसम्म थाहा छैन तर संविधानमा नभएको कुरो 45% खस आर्यलाई दिने छुट्टै खुलामा खस आर्यलाई दिने भनेर हामीले लेखेछौँ खस आर्यलाई 45% दिने हो भने संविधानमा खुला भन्ने बित्तिकै खस आर्य सबैले लड्न पाउँछ हामीले खस आर्यलाई दिने हो भने पनि 55% छुट्याएकोमा त्यो 55%भित्र चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ किनभने हामी संविधानको बर्खिलामा जान सक्दैनौँ
र निजामती ऐनलाई हामीले पार्टीगत ढङ्गले पनि लान सक्दैनौ। अब शहीदको भनेपछि कहिले देखेका शहीद हुन् त? 2003 साल देखेका शहीद हुन् कि छन् त त्यहाँ पनि? यो कुरालाई अलिकति हामीले विचार गर्नुपर्छ। यो भएन भने यो अर्को ढङ्गले जान्छ। त्यसै कुरामा मैले यसलाई राख्दै यसलाई त्यो मानेमा हामी जाउँ। र म एउटा चाहिँ सभामुख ज्यू मार्फत सम्मानित संसदलाई के अनुरोध गर्छु भने यो समितिमा जाने बित्तिकै एकदम छिटो हामीले यसलाई हामीले पास गर्नुपर्छ, जसले गर्दाखेरि आज म एउटा उदाहरण दिन चाहन्छु। सभामुख महोदय, स्थानीय तहको एक ठाउँबाट अर्को ठाउँमा सरुवाउन सक्दैन यो ऐन नबनेको कारणले। सिटोल फारम भरेको छैन, उनको जिन्दगी कहाँ हो, त्यो पैसा कहाँ जम्मा हुने त्यो पनि छैन। स्थानीय तहमा मैले अहिले लोकसभाबाट पास भएका धेरैजना, अब जागिरको सिलसिलामा लोकसभामा पास पनि भए, काखमा बच्चा बोकेर त्यो हुम्लाका नाङ्फामा पुगेका रहेछन्, डोल्पाका धोमा पुगेका रहेछन्। अब यहाँ खाली छ, वर्ष दिन कटाइसके, सानो बच्चा छ, अब यस्तो गर्मी ठाउँको मान्छे, चिसो ठाउँमा खट निमोनिया भएको छ, न यिनलाई यहाँ सार्न सक्छु न उनलाई गर्न सक्छु। यो ऐन बन्ने बित्तिकै त खाली भएको ठाउँमा तुरुन्तै हामीले सरुवा गर्न सक्छौँ, ल्याउन सक्छौँ। त्यो कुराले पनि यसलाई चाहिँ यो यसमा चाहिँ मैले बुझेको छु, यसलाई अझ गलमल गरेर अझ यो एक वर्षभित्र पनि नबनाओस् कि भन्ने पनि धेरै कर्मचारीहरूको, धेरै पोलिटिसियनहरूको, धेरै बाहिरको मान्छेहरूको विचार हुनसक्छ। त्यस कारणले यसलाई हामीले समितिमा जाने बित्तिकै त्यो समितिले पनि सबभन्दा पहिला यसलाई प्रायोरिटी दिएर हामीले गऱ्यौँ भने यो पास भइसकेपछि जहाँ जहाँ अप्ठ्याराहरू आउलान् त्यो पछि हामीले संशोधन गर्दै जाउँला। यति कुरा म राख्दै बिदा हुन्छु। र मलाई समय वास्तवमा मनै हो, यो के अरे सैद्धान्तिक छलफल गर्ने भने त्योभन्दा अगाडि नै मैले यो अलिकति जिन्युन कुराहरू भएको हुनाले सभामुख महोदय बाहिर बेजेतै भइसक्यो त, एकदम चाहिँ क्यामेरै बोकेर चाहिँ उसमा जाने भएपछि यसले गर्दाखेरि इन्टरनेसनल पनि हाम्रो बदनाम हुने भएको हुँदा यो कुरा अब उपरान्त नहोस्, यसको लागि छलफल गर्नुपर्ने केही गर्नुपर्ने छ भने पनि सभामुखज्यू र हाम्रा सचिव मात्र भनिन, आजदेखि महासचिवै भने, अलिकति जोरजारसँग चाल्नको लागि भन्ने कुरा राख्दै बिदा हुन्छु। जयनेपाल।